राम राम 20 कट्ठा जमिन मात्र 32 लाख ओहो छक्कै पर्नु भयो अब यो कट्ठाको 32 लाख हो कि बिगाको 32 लाख चाहिँ त्यो भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेर्नु भयो भने अवश्य थाहा पाउनु हुनेछ फेरि एकचोटी हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल प्रेम महतमा नयाँ नयाँ घर जग्गाहरु देखाउने क्रममा आज म यो बालसिंहकोटीबाट नजिकै रहेको जग्गामा छु है हेरिरहनु भएको छ नि यो ब्याकग्राउन्डमा टक्क मिलेको चार कुना मिलेको रुमाल आकार अहिले बिक्रीमा रहेको छ त्यो पनि यो लोकेसनमै चलेको मूल्य भन्दा पनि निकै सस्तोमा अब यो जग्गाको मूल्य कति लोकेसन सम्बन्धी निकायको सम्पर्क नम्बर चारै कुना सबै घुमाउने छु भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेरेर साथ दिनु होला तपाईले यता अगाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो आज एक बिगा जग्गाको एउटा साँच चाहिँ यहाँ नि तपाईले देख्न सक्नुहुनेछ भने उता एकचोटी पारी फर्केर हेर्नुस् त उहाँ पारी छ केराको झ्याङ देखिराहनु भएको छ नि त्यहाँ सीमाना सम्म रहेको छ ल आउनु सब चारै गुना पनि हेरिहाल्नु पर्छ फेरि सीमाना मात्र भनेर हुँदैन तपाईले चारै गुना पनि घुमाइहाल्छु है त भिडियोलाई हेर्दै गर्नु होला अहिले चाहिँ म फेरि अर्को साँचमा आइसकेको छु है तपाईले उतापट्टिको साँच त हेरि नै हाल्नु भयो यहाँ हेर्नुस् त जग्गा धनीले चाहिँ ट्याक एउटा किल्ला नै गाडेर राख्नु भएको छ वरिपरि हो तपाईले चाहिँ केराको झ्याङ देख्न सक्नुहुनेछ एकदमै जग्गा चाहिँ रुमाल आकारको चिटिक्क मिलेको जग्गा रहेको छ है तपाईले यहाँ अहिले लगानी गरिराख्नु भयो भने पछि धेरै प्रॉफिटमा बेच्न सक्नुहुनेछ किनभने यो जग्गा भनेको चाहिँ अहिले सुनको टुक्रा हो यसमा तपाईले लगानी गर्नुभयो भने एक दुई वर्षपछि हिराको टुक्रा हुन बेर लाग्दैन है तपाईले जग्गा अहिले तत्कालै किनेर घर बनाएर बस्छु भने पनि मिल्ने अहिले लगानी गरिराख्छु पछि धेरै प्रॉफिटमा बेच्छु भने पनि मिल्ने तपाईले यहाँ चाहिँ ठूला ठूला कल कारखानाहरु खोलेर बस्न मज्जाले सक्नुहुनेछ है त तपाईलाई यो एकदमै फाइदाजनक जग्गा रहेको छ हजुरहरुले दुईटा साथ त हेरि नै हाल्नु भयो पक्कै पनि मन पर्यो होला मन नपर्ने त कुरै हुँदैन किनकि किल्ला गाडेर टक्क जग्गा देखाउनु भएको छ ल हेर्नुस् यो तेस्रो साथ चाहिँ यहाँ निर रहेको छ है तपाईले दुईटा साथपछि एउटा साथ पाउनु हुनेछ भने तपाईलाई अब अर्को साथ पनि ढिला नगरी किन म सरसर्ती देखाइहाल्छु भिडियोलाई हेर्दै गर्नु होला ल हेर्नुस् त यहाँ जग्गाबाट चाहिँ वरिपरि मनोहर दृश्य देख्नु भयो कि देख्नु भएन वरिपरि परमानेंट हरियाली रहेको छ एकदमै फ्रेश अक्सिजन पाउने ठाउँमा रहेको छ चौथो साथमा आइसकेको छु यहाँ पनि एउटा सानो खालको किल्ला गाड्नु भएको छ तपाईले यहाँ हेर्नुस् त जग्गाको अगाडि ठूलो 8 मिटर बाटोको एक्सेस पनि पाउन सक्नुहुनेछ भने जग्गाकै छेउमा ठूला ठूला बंगला टाइपका घरहरू बनिसकेको ठाउँमा रहेको छ ल यो जग्गाको एउटा साथबाट हेर्नुस् त वरिपरिको मनोहर दृश्य आहा कति मिलेको जग्गा रहेको छ तपाई यहाँ फिल्ड भिजिट गर्न आउनु भयो भने तपाईलाई अवश्य पनि किन्न मन लाग्छ तपाईले आँखा चिम्लेर बैना गर्नु हुनेछ है त हजुरहरुले आज बिक्रीमा रहेको जग्गा त हेरि नै हाल्नु भयो के कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नु होला पर्सनली रूपमा भन्नु पर्दा चाहिँ मलाई एकदमै बबाली जग्गा लाग्यो तपाईहरुलाई चितवनमा रहेका धेरै घडेरीहरु मैले देखाएको छु तर यो जस्तो सस्तो र यो जस्तो राम्रो घडेरी चाहिँ आजसम्म देखाएको छैन र तपाईले खोज्नुहुन्छ भने पनि भेटाउनु हुन्न किनकि मूल्य त तपाईले निकै सस्तोमा पाउँदै हुनुहुन्छ मात्र कट्ठाको 32 लाख त्यसमा पनि छिटो गरी लिनुहुन्छ भने भारी मात्रामा डिस्काउन्ट पनि पाउन सक्नुहुने आहा कति आनन्द दुईतिर बाटोको एक्सेस तपाईले एक किता अगाडि 10 मिटर बाटोको एक्सेस जग्गालाई टच गरेको 6 मिटर बाटोको एक्सेस जग्गा किन्दै गर्दा केही कुराको कम्प्लेन नै छैन वरिपरि ठूला ठूला घरहरू बनिसकेको सुन्दर बस्ती सभ्य समाजको बीचमा रहेको छ नजिकै स्कूल कलेज हस्पिटल त हुने भई नै गरी किनकि यस्तो सुविधा सम्पन्न ठाउँमा रहेको छ आज यो बिक्रीमा रहेको जग्गा तपाईलाई के कस्तो लाग्यो तल कमेन्ट गर्न भने अवश्य नभुल्नु होला है त अब यो जग्गाको फेस चाहिँ टक्क उत्तर दक्षिण फेस गरेको जग्गा रहेको छ तपाईलाई जाडोमा चाहिँ टक्क तातो घाम लाग्ने ठाउँमा र गर्मीको समयमा चाहिँ चिसो हावा चल्ने ठाउँमा किनकि हेर्नुस् त वरिपरि हरियालीको बीचमा रहेको छ तपाईले जग्गा किनेर लगानी मात्र गर्नु भयो भने पछि धेरै प्रॉफिटमा बेच्नु हुनेछ है किनकि यो सुनको टुक्रा हो अहिले लगानी गर्नुस् पछि हिराको टुक्रा हुन बेर लाग्दैन यदि यो जग्गा लिन चाहनुहुन्छ भने सिधै हामीले जग्गाको लागि भनेर नम्बर राखिसकेका छौँ राम्रोसँग बुझेर लिनु होला एकचोटि फिल्ड भिजिट गर्न आउनुभयो भने तपाईँले यो जग्गा अवश्य पनि किनौँ किनौँ लाग्छ किनकि पहिलोचोटि यो जग्गामा म आउने बित्तिकै मलाई पनि त्यस्तै भएको थियो अब लोकेसन एकदमै दामी लोकेसनमा रहेको छ है चितवन जिल्ला कालिका नगरपालिका वार्ड नम्बर 5 बालसिंहकोटीबाट नजिकै रहेको जग्गा रहेको छ पदमपुरको ठूलो हाइवेबाट जम्मा एक किताबभित्र रहेको छ आज बिक्रीमा रहेको जग्गा तपाईँलाई के कस्तो लाग्यो पक्कै पनि मन पर्यो होला मन पर्यो भने सिधै हामीले जग्गाको लागि भनेर नम्बर राखिसकेका हुन्छौँ राम्रोसँग बुझेर लिनु होला धन्यवाद